पहिला पहिला त अलिक गाह्रै हुन्थ्यो, अनि पछि पछि त्यो सबै आफैले गर्नु थालेँ कि, अनि त्यहाँबाट भन्छु त्यसले सबै खुट्टैले गरे जस्तो गर्नु थालेँ सबै, अनि उसलाई जस्तो हाम्रो हातले काम गर्छ नि त उसले खुट्टाले सबै त्यही काम गर्छ। खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। सिएमसीमा लगाएको थियो नि चेकअप गर्नुलाई, अनि डक्टर साहबहरूले केही पनि भएन, अब सबै नर्मलै ठिकै छ भनेर भन्नुभएको थियो। अनि पछि अनि जब त्यो बेला भयो नि त अनि सरकार हस्पिटल लिएर गयो, अनि यस्तो जन्मेको त मलाई थाहा थिएन, त्यत्रो 2-3 घन्टा काखमा राखेको म आफैलाई थाहा थिएन, पछि थाहा पाएको। अनि पछि मलाई मेरो भाउजूले र अनि सासु हुनुहुन्छ उहाँले अनि पछि अनि बोलाएर यस्तो यस्तो जन्मे नानी भनेर सुरु सुरुमा चाहिँ त्यो अलि होमवर्क गर्दाखेरि चाहिँ त्यति अड्कल पाउँथेन, अनि यसो समातेर अनि अलिअलि समाचार सिकायो, अनि पछि चाहिँ अहिले आफै लेख्न थालेँ। हामी हाल्थ्यो चाहिँ सरहरूले पनि भन्नुभएको पढाइ खर्च सर त पर्दैन, हामी आफू पढाउँछु भन्नुभएको 10 सम्म पढाइ त। सुरुमा लिएर आउनुभयो, कहीँ पनि सायद जे पनि यति त्यो नानीलाई कहीँ पनि एक्सेप्टेड नभएको चाहिँ हामीले पायौँ। अनि मैले चाहिँ सुरुमा आउने बित्तिकै ठिक छ, नानीको दुइटै हात नदेख्ने बित्तिकै नानीलाई चाहिँ म चाहिँ पुरै ठिक छ एडमिसन गर्नु, गाह्रो चाहिँ गाह्रो हुन्छ हिसाब हिसाबले यताउता सबै कुरा गाह्रो हुन्छ, ठिकै छ नानीको त अवस्था चाहिँ म फ्रेमी स्कलरसिप नै पढाइदिन्छु भन्ने कुरा भयो। मैले पढाइदिए पनि अब गाह्रो पनि गाह्रो नै छ, अब म्यामहरूदेखि लिएर उसलाई स्पेसली अब खाना खुवाइदिनु पऱ्यो, अब अहिले त अलिक ठुलो भयो, त्यति बेला त अघिल्लो वर्षको सुरुवात भएकै आउँदाखेरि 3 वर्ष पुरा आउँदाखेरि आयो नानी है, त्यो हिसाबले जो म्यामहरूले पनि मिहिनेत गर्नुभयो, त्यो लेभलको बच्चालाई प्रोटेक्ट गर्नु पऱ्यो सबैको लागि। अनि चञ्चल स्वभावको पनि छ, मान्छे एक्टिभ पनि छ, उसलाई अहिले बाबा मम्मीले भने जस्तै फकाएर फुलाएर उसको डिमान्ड पुरा गर्दै उसलाई त्यसरी नै गर्नु पऱ्यो, म्यामहरूको भनाइअनुसार चाहिँ उहाँले त्यसरी नै गर्नुभयो।